हिजो राजा वीरेन्द्रले नागरिकता विधेयक फिर्ता पठाउँदा पनि उनको हत्या भएको हो भन्ने कुरा कतिले अहिले गरिरहेका छन् र मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालत एउटा आशा र भरोसाको नजरले हेर्न सकिने न्यायको मन्दिर हो र यसलाई घृणापूर्वक धुत्कार्नुपर्छ र यो पास गर्ने देशद्रोहीहरूलाई यदि सकिन्छ भने भविष्यमा आजीवन कारावासमा राख्नुपर्छ। किनभने तपाईले देशद्रोही भनिरहँदाखेरि यो नागरिक विधेयकलाई लिएर देशद्रोही भनिरहँदाखेरि 6.5 लाख युवा युवतीहरू नागरिकता नभएकै कारण उनीहरू यो देशका अनागरिक भएका छन्। उनीहरूले त तपाईँलाई देशद्रोही भन्छन् होला नि। कहाँ जान्छन् अनि रङ्गिन रात बिताउँछन्, भुँडी बोकेर आउँछन्। मैले अलिकति नेपाली भाषामा भनी त्यस्ताले जन्माएको बेवारिसी सन्तानले नागरिकता पाउनुपर्छ भनेर जिकिर गर्न सकिँदैन। किनभने इन्डियाबाट चाहिँ विवाह गरेर ल्याइएकी बुहारीलाई चाहिँ तत्काल नागरिकता दिनु भएन, जसकारण सरिता गिरी जस्ता संसद पसेर राष्ट्रघातका विषयमा चाहिँ पटक पटक संसदमै बोल्ने खालका चाहिँ व्यक्तिहरू आउन सक्छन् भन्ने त्यो डर त हो नि। आउन सक्छ। त्यसका लागि त म भन्नु, त्यसका लागि त विवाह रोक्न सकिन्छ होला, तपाईँको बन्द सीमालाई चाहिँ रोक्न सकिन्छ होला, त्यो विभिन्न उपायहरू छन् नि त। बाबा यो देशमा पारिजात दिदीले नागरिकता प्राप्त गर्नु भएन, त्यत्रो लेजेन्ड नेपाली भाषा साहित्यको त्यत्रो सेवा गरेको तुलसी घिमिरे, गोपाल भुटानीले पाएनन् होइन। जहाँसम्म यो विधेयकको कुरा छ, तपाईँले यसरी विधेयकको विरोध गरिरहँदाखेरि पुण्य सर मधेसमा चाहिँ यो विधेयक आयो भनेर खुसियाली मनाइएको छ। एउटा कुरो कसले खुसियाली मनायो थाहा छ? जो नागरिकता विहीन छन् अहिलेसम्म, जसले ब्याचलर पढेर जागिर खान पाएका छैनन्, विदेश जान पाएका छैनन्, पासपोर्ट बनाउन पाएका छैनन्, तिनले तपाईँलाई शराब दिनु त्यो हल्ला हो। तपाईँलाई जुन अहिले सत्तामा रहेका दलहरूले तपाईँले दोष लगाइरहँदाखेरि, जुन केपी ओली नेतृत्वको सरकार हुँदाखेरि उहाँले अध्यादेश मार्फत चाहिँ नागरिकता विधेयक ल्याउन खोजेको थियो। त्यो र यसमा त करिब करिब समानता देखिन्छ, आकाश जमिनको फरक छ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। हामीसँग आज विशेष कुराकानीका लागि एकजना युवा राजनीतिज्ञ, जुन एमालेका युवा नेता पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ, राजनीतिक विश्लेषकहरूमा पनि निकै चर्चित हुनुहुन्छ, पुण्य गौतम सर, यहाँलाई स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। अहिले विशेष गरी राजनीतिक बिटमा चाहिँ नागरिकता विधेयक चाहिँ एकदमै चर्चामा छ। प्रतिनिधि सभाबाट चाहिँ पारित भइसकेको अवस्था हो र अहिले राष्ट्रिय सभामा चाहिँ छलफलमै छ। हिजो र आज विभिन्न मान्यहरूले चाहिँ विशेष गरी नेकपा एमाले, तपाईँ आबद्ध भएको पार्टीले एकदमै खरो विरोध जनाइरहेको छ। यसमा तपाईँको, अब तपाईँ एउटा पार्टीमा आबद्ध भएको भएर तपाईँले चाहिँ खास गरी विरोध गर्नुको चाहिँ बुदागत रूपमा भनिदिनु न, यो कुराहरू चाहिँ यो विधेयकमा गलत छ भनेर। एक सचेत देशभक्त नेपाली नागरिकले यो कुख्यात कालो र देशको फिजीकरण सिक्किमीकरणको भावी प्रबन्ध गर्ने नागरिकता विधेयक जस्तो राष्ट्रघाती देशद्रोही विधेयकको समर्थन गर्नै सक्दैन। हरेक नेपालीको दायित्व के छ भने मातृभूमिलाई यदि तपाईँ आमा मान्नुहुन्छ र तपाईँ दिनदिनै यो मन्त्र जप्नुहुन्छ भने जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, मदरल्यान्ड आर ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता यदि तपाईँले जन्तर बनाएर बस्नु भएको छ भने याद गर्नुहोला, हरेक नागरिकले यो नागरिकता विधेयकलाई छिछि दूर गर्नै पर्छ। यो पास नहोस् भनेर कोटी होम गर्नै पर्छ। कोही आध्यात्मिक हुनुहुन्छ भने र यसलाई घृणापूर्वक धुत्कार्नुपर्छ र यो पास गर्ने देशद्रोहीहरूलाई यदि सकिन्छ भने भविष्यमा आजीवन कारावासमा राख्नुपर्छ। किनभने तपाईँले देशद्रोही भनिरहँदाखेरि, यो नागरिक विधेयकलाई लिएर देशद्रोही भनिरहँदाखेरि 6.5 लाख युवा युवतीहरू नागरिकता नभएकै कारण उनीहरू यो देशका अनागरिक भएका छन्। उनीहरूले त तपाईँलाई देशद्रोही भन्छन् होला नि। एउटा कुरो म तपाईँलाई भन्छु, यो नागरिकता विधेयक आउनु अगाडि पनि नेपालको मौजुदा कानुनले कुनै पनि नागरिकता प्राप्त गर्न योग्य व्यक्तिलाई नागरिकताबाट दखलअन्दाजी गरेको छैन, बेदखल गरेको छैन, नागरिकता पाएको छ, आमाको नामबाट पनि पाएका छन्। तर यहाँनिर एउटा र्युमर हङ्गामा स्याल यहाँ के मत चाहियो भने नागरिकताबाट नेपालीहरू वञ्चित भए। विश्वको जुनसुकै देशमा पनि अपवादका घटना घट्छन्। तपाईँलाई म भन्छु, भारतमा नेपाली चेलीहरूले सिन्दुर हालेर गइसकेपछि, मङ्गलसूत्र लड्काइसकेपछि 7 वर्षपछि नागरिकताको प्रोसेस सुरु गर्ने भनेको छ। तर नेपालको एक चर्चित नायिका जो भारतीय मूलका व्यापारीसँग बिहा गरेर जानुभएको छ, आज दिव्य 10 वर्ष भइसक्यो, उहाँको प्रक्रिया अझै सुरु भएको छैन। म तपाईँलाई के भन्छु भने जग्गे गाडेकै दिन, बेहुली अन्माएकै दिन, हातमा पातमा कुनै प्रक्रिया बिना
उनले नागरिकता त्याग गरेको भरपर्दो सूचना बिना यो जो प्रोसेस चालिएको छ, म तपाईँलाई भन्छु, जस्तो कि हामीले भुटानीकरण भनेर खुब भर्सना गर्छौँ नि, राष्ट्रघातको एउटा मोडल भन्छौँ, त्यो भुटान भन्ने देशमा कुनै पनि विदेशी चेली बिहा गरेर गइसकेपछि तिनबाट जाय जन्म भएपछि सन्तान जन्मिएपछि मात्रै त्यहाँ नागरिकताको प्रोसेस सुरु हुन्छ। मान्नुहोस् न, एकछिनको लागि सन्तान कहिले जन्मिन्छ हो त्यो पछि, अनि सन्तान जन्मिएपछि होइन, सरी, सन्तानले नागरिकता प्राप्त गरेपछि, याद गर्नु होला, सन्तानले नागरिकता प्राप्त गर्न घटीमा पनि 18 वर्ष कुर्नु पर्यो। अनि बङ्गलादेश के अरे मालदिभ्समा हेर्नुहोस् 11 वर्षको प्रावधान छ, पाकिस्तानमा 7-8 वर्षको प्रावधान छ। हामीले पनि भनेको के भने भारतमा कानुनमा त 7 वर्ष भनेको छ, त्यो 7 वर्षमा गाँठो फुकाउँदैन, उसले धेरै लेन्दी प्रोसेसहरू गर्नुपर्छ। त्यसकारण कमसेकम नेकपा एमाले त सुरुदेखि नै 14 वर्ष गरौँ भन्यो, मानेन नेपाली काङ्ग्रेस लगायतका उसको सहयात्रीहरूले, ल 10 वर्ष गरौँ भन्दा पनि यो इडेडिपी किन भन्यो, रेसिप्रोकल गरौँ न त भनेर हामी सम्झौताको अन्तिम बिन्दुमा आयौँ। 7 वर्ष एउटा अवधिको रूपमा त्यो स्वीकार गरेका थियो। हुन त नागरिकता पोलिसी चेन्ज हुने कट अफ इयर पनि गलत छ नेपालमा, म तपाईँलाई प्रश्न रूपमा भन्न चाहन्छु। तपाईँले 4 लाखको कुरा गर्नुभयो, राजनाथ सिंह जतिखेर गृहमन्त्री थिए उनले भारतीय मूलका नेपालमा रहेका 1 करोडको हामीलाई सुरक्षा चिन्ता छ भनेर बोल्नुभएको थियो। त्यसकारण त्यो मात्रै होइन, नेपालमा यो उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर यदि नक्कली नागरिकताको छानबिन गर्ने हो भने कृत्य, जाली, रकमी, झुटो विवरण पेश गरेर 40औं लाख विदेशीहरूले नागरिकता प्राप्त गरेका छन्। भारतको सबभन्दा बढी छ, त्यसमा थर्ड कन्ट्री अरू पनि छ। म तपाईँलाई भन्छु, जस्तो कि अहिले एउटा वंशजको नागरिकता प्राप्त गर्न पनि कति सजिलो बनाइदिएको छ। जन्मसिद्धको आधारमा जसले नागरिकता प्राप्त गरेका छन् त्यसका सन्तानले तुरुन्तै वंशजको नागरिकता प्राप्त गर्ने भन्ने बित्तिकै यो देश कहाँ पुग्छ। अर्को कुरो, आमाले पिताको स्वयं घोषणा नगरे पनि अथवा जे गरे पनि सन्तानलाई नागरिकता दिने भनेको छ। अनि अर्को होइन, अर्को यो पनि धेरै ओभर मोडर्नाइज गरेर यो देशलाई कहाँ पुर्याउन खोजेको, जबकि नेपाल जस्तो ल्यान्डलक कन्ट्रीबाट भर्खर ल्यान्डिङ कन्ट्रीको स्टाटसमा जियो पोलिटिकल हिसाबले अगाडि बढेको र 2 विशाल महाशक्ति जनसङ्ख्याको हिसाबले संसारको पहिलो र दोस्रो राष्ट्रको बीचमा एउटा बफर जोनको स्टाटसमा रहेको यो नेपालमा नागरिकता पोलिसी कन्जर्भेटिभ हुनुपर्छ, रिजिट हुनुपर्छ, दरो खरो हुनुपर्छ, कठोर हुनुपर्छ। नत्र भने तपाईँलाई म भन्छु 125 करोडको जनसङ्ख्या होल्ड गरेर बसेका 2 देश बीचमा ओपन बोर्डर छ, भारतको 3 तिरबाट सिमाना खुल्ला छ, त्यहाँबाट वार मान्छे आयो भने के हुन्छ। अहिले पनि म तपाईँलाई भन्छु, भारतको जनसङ्ख्या बढी भएर यदि त्यहाँ अवैध रूपमा जन्मिएका शिशुहरूलाई ट्रकको ट्रक, ट्र्याक्टरको ट्र्याक्टर नेपालमा ल्याएर छोडिदिए भने ती बेवारिसी शिशुलाई भोलि वंशजको नागरिकता दिनुपर्छ। तिनीहरू प्राइम मिनिस्टर, प्रेसिडेन्ट वा चिफ जस्टिस वा CNC आर्मी कमान्डर बन्ने अवसर पाउँछन् उनीहरूले। त्यस कारणले गर्दाखेरि नेपालको सार्वभौमसत्ता खतरामा पर्यो, नेपालको भौगोलिक अखण्डता खतरामा पर्यो र सूर्यबहादुर थापाले पञ्चायत जिताउनको लागि 4 लाख भारतीयहरूलाई 36 सालमा नागरिकता दिने गरी भोटर लिस्टमा नाम टिपाए। तिनीहरूले नागरिकता पाए र त्यहाँबाट समस्या सुरु भएको 63 को आन्दोलनपछि गिरिजाप्रसाद कोइरालाले गद्दारी गरे र अहिले प्रचण्डको भारत भिजिट लगत्तै माधव नेपाल प्रचण्ड र शेरबहादुर देउवाको यो जोइन्ट भेन्चर गभर्मेन्टले जुन ढङ्गले राष्ट्रघाती नागरिकता विधेयक पास गरेको छ, यसलाई राष्ट्रिय सभाले छलफलमा त लगेको छ, अस्वीकृत गर्नुपर्छ। यदि राष्ट्रिय सभाले पनि यसलाई पास गर्ने अपराध गर्यो भने राष्ट्रपति महोदयले यसलाई फिर्ता पठाइदिनुपर्छ। हिजो राजा वीरेन्द्रले नागरिकता विधेयक फिर्ता पठाउँदा पनि उनको हत्या भएको हो भन्ने कुरा कतिले अहिले गरिरहेका छन् र मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालत एउटा आशा र भरोसाको नजरले हेर्न सकिने न्यायको मन्दिर हो र त्यसले अवश्य पनि यसलाई रिजेक्ट गर्नेछ। भनिरहँदाखेरि जुन अहिले सत्तामा रहेका दलहरूलाई तपाईँले दोष लगाइरहँदाखेरि जुन केपी ओली नेतृत्वको सरकार हुँदाखेरि उहाँले अध्यादेश मार्फत चाहिँ नागरिकता विधेयक ल्याउन खोजेको त्यो र यसमा त करिब करिब समानता देखिन्छ। आकाश जमिनको फरक छ। त्यो अध्यादेशमा के भनिएको थियो भने 7 वर्ष नपुगिकन विदेशी चेलीहरू जो विवाह गरेर नेपालमा आउँछन् उनीहरूलाई नागरिकता दिन मिल्दैन भनेको थियो। अन्य प्रावधानहरू
जस्तो जन्मसिद्धको होइन जन्मसिद्धको कुरा पनि छ, अरू कुराहरू पनि छ। नेकपा एमाले किन विरोधमा उत्रियो? केवल सस्तो लोकप्रियताको लागि होइन नि त। यो देश त बर्बाद भयो। यिनीहरूले अरबौँ रुपियाँमा नेपालको नागरिकता बेचे, यिनीहरूले नदी नाला बेचे, राष्ट्रिय सम्पदा बेचेर यो देशप्रति यिनीहरूलाई कुनै माया ममता छैन। हो, प्रचण्डले एउटा गणतान्त्रिक आन्दोलनमा खेलेको भूमिका अनुसार उनले आफ्नो आदर्श मूल्य मान्यतामा आफूलाई टिकाउनु पर्थ्यो। तपाईँलाई एउटा कुरा भन्छु, गद्दारहरूको कुनै इतिहास हुँदैन। जस्तो कि म तपाईँलाई भन्छु, काजी लेन्डुप दोर्जेले जब सिक्किमलाई भारतमा विलय गराए त्यसपछि पटक पटक इन्दिरा गान्धीको सेक्रेटरी मथाई मार्फत उनले भेट्न खोजे। त्यहाँ एउटा कहानी मसहुर छ, रियल कहानी होइन। किन लेन्डुप दोर्जे भनेको पनि कोखमा दारा भएको वा जन्मजातै दारा पलाएको सिङ आएको मान्छे त होइन। उनका कुकर्मको कारण लेन्डुप दोर्जे भएका हुन्। म तपाईँलाई भन्छु, हेर्दा हेर्दै इतिहासमा कुनै राष्ट्रको इतिहासै वा भविष्य नै समाप्त हुन सक्छ। जस्तो इन्दिरा एउटा कुरा हामी बरु सुन्नुहोस्, नागरिकता चाहिँ मधेस केन्द्रित र तराईका जो जनता हुनुहुन्छ, जसलाई मधेसी भनेर भनिन्छ भनौँ पहाडियाहरूले, त्यो क्षेत्रका जनताहरू एमालेसँग चिडिँदैनन् भने विशेष गरी यो विधेयकले त त्यहाँका जनताहरू प्रत्यक्ष लाभान्वित हुने देखिन्छ। होइन, तपाईँलाई एउटा कुरा भन्छु, गलत। तपाईँ जतिको रिसर्च जर्नलिजम गर्ने मित्रले के थाहा पाउनुपर्छ भने तिलाठीमा लाठो चलाउने पनि देशभक्त मधेसीहरू, तराईवासीहरू, जो अहिले नवप्रवेशीहरू छन्, नव आगन्तुक, जसले नक्कली विवरण पेश गरेर वा नेपालको कानुनको लुप होल्समा टेकेर एकातिर भारतीय नागरिकता अर्कोतिर नेपाली नागरिकता बोकेर दोहोरो भूमिका निर्वाह गरिरहेका छन्। या त्यस्ता धेरै छन्, मन्त्रीमण्डलमै गएका मान्छेहरू त्यस्ता छन्। या त के भने हामीले जस्तो फिजीकरणको कुरा गरिरहेका छौँ नि, महेन्द्र चौधरीको पुर्खाहरू उखु खेती गर्नको लागि फिजीमा पस्यो। प्रकारान्तरले त्यो देशको प्राइम मिनिस्टर भएर राष्ट्रिय सम्पदामा लुट खसुट गरेपछि उनलाई त्यहाँ सजाय दियो र उनको मण्डलीलाई पनि सजाय दियो। मोरिससको पनि इतिहास तपाईँले हेर्नुपर्छ। भारतीयहरूले कसरी जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर अतिक्रमण गरे। नेहरू डक्ट्रिन वा सरदार वल्लभ भाइ पटेलले भूगोललाई मिच्नुपर्छ, खानुपर्छ भनेर एउटा समुद्रमा ठुलो माछाले सानो माछा खान्छ, राजगोमनले सानो सर्प खान्छ भने जस्तो एउटा मान्यता ल्याए पनि इन्दिरा गान्धीले सिक्किमपछि नेपाल निल्न खोजे पनि जियो पोलिटिकल कारण मित्र राष्ट्र चीन र अन्य विश्वका हाम्रा सद्भाव राख्ने संयुक्त राष्ट्रसङ्घमा हामी सदस्य राष्ट्र, पुरानो सदस्य राष्ट्र भएको हैसियतले हामीलाई माया गर्ने र असंलग्न परराष्ट्र नीति पञ्चशीलताको आधारमा अगाडि बढेको शान्त सुन्दर हिमाली राज्यको अस्तित्व रहनुपर्छ भनेर सदा सहायता व्यक्त गर्ने हाम्रो अन्तर्राष्ट्रिय मित्र समुदायको कारण चीन, रुस लगायतको युरोपियन कन्ट्रीहरूको कतिपयको सदा सहायताको कारण र हाम्रो बहादुरी र विवेकको कारण पनि यो देश जोगिएको छ। र जहाँसम्म यो विधेयकको कुरा छ, तपाईँले यसरी विधेयकको विरोध गरिरहँदाखेरि पुण्य सर मधेसमा चाहिँ यो विधेयक आयो भनेर खुसियाली मनाइएको छ। एउटा कुरो कसले खुसियाली मनायो थाहा छ? जो नागरिकता विहीन छन् अहिलेसम्म, जसले ब्याचलर पढेर जागिर खान पाएका छैनन्, विदेश जान पाएका छैनन्, पासपोर्ट बनाउन पाएका छैनन्, तिनले तपाईलाई शराब दिनु त्यो हल्ला हो। तपाईँलाई म भन्छु, ट्रकका ट्रक, ट्र्याक्टरका ट्र्याक्टर, गाडीका गाडी मान्छे चुनाव ताका यताबाट भोट हाल्न इन्डियाबाट यता आउँछन् र इन्डियामा चुनाव हुँदा यहाँबाट मान्छे लोड गरेर इन्डिया लान्छन्। तिनीहरूको खल्तीमा दोहोरो नागरिकता छ। नव आगन्तुक होइन ए बाबा, यो देशमा पारिजात दिदीले नागरिकता प्राप्त गर्नु भएन, त्यत्रो लेजेन्ड नेपाली भाषा साहित्यको त्यत्रो सेवा गरेको तुलसी घिमिरे, गोपाल भुटानीले पाएनन् होइन। तर यहाँनिर हिजो आएको मान्छेले मकै भटपास चक्लेट सरह नागरिकता प्राप्त गरे हो। यो नागरिकता ऐन असाध्यै खुकुलो हुँदा हाम्रो नागरिकताको प्रावधान ढाट राखेर नागरिकता बाँड्ने यो टाइपको कुख्यात हुनाले हामी अभिशप्त भएका छौँ। तपाईँलाई एउटा कुरा म के भन्छु भने सुन्नुहोस्, भोटको राजनीतिमा हामी तल परौँ या माथि, हामीलाई शरणार्थी टाइपका अथवा नक्कली विवरण पेश गरेर अथवा हाम्रो कानुनको दुरुपयोग गरेर आएका भारतीयहरूले भोट दिउन् वा नदिउन्, हामी चुनाव जितौँ वा हारौँ यसको सवाल होइन। एउटा दुईटा चुनाव हार्दा पनि केही छैन। तर तपाईँले भने जस्तो सिनारियो छैन। तराई मुलुकका देशभक्त मधेसीहरूले हाम्रो मतदान गर्छन्, अघिल्लो चुनावमा पनि गर्छन्। तर नागरिकता पाएन भनेर वर्षौँदेखि अनसन बसेर आन्दोलनमा आइरहेका युवाहरूलाई म तपाईँसँग भेट गराइन सक्छु सर। एकाध घटना एकदम मजा छ, एकाध घटनालाई हाइलाइट नगर्नु। तर 40औं लाख भारतीय मुलुकका नागरिकहरूले झुटो विवरण पेश गरेर अब त करोडौँमा पुग्लान्। यो देशका जनसाङ्ख्यिक अल्पसङ्ख्या, यता हजारौँ हेक्टर जमिन पनि उनीहरूले मिचेका छन्, अर्कोतिर 40औं लाख नेपालको नागरिकतासँग जुन खालको एमाले विमति राखिराखेको छ, विशेष गरी
त्यसमा के छ भने त्यो विवाह इन्डियाबाट चाहिँ विवाह गरेर ल्याइएकी बुहारीलाई चाहिँ तत्काल नागरिकता दिनु भएन, जस कारण सरिता गिरी जस्ता संसद पसेर राष्ट्रघातका विषयमा चाहिँ पटक पटक संसद नै बोल्ने खालका चाहिँ व्यक्तिहरू आउन सक्छन् भन्ने त्यो डर त हो नि। आउन सक्छ। त्यसका लागि त म भन्नु त्यसका लागि त विवाह रोक्न सकिन्छ होला, तपाईँको बन्द सीमालाई चाहिँ रोक्न सकिन्छ होला, त्यो विभिन्न उपायहरू छन् नि त। सकिँदैन। ओपन बोर्डरमा काँडे तार लगाउने अथवा सीमा रेगुलेट गर्ने कुरो महत्त्वपूर्ण छ। अब विवाहबारी नै रोक्नको लागि त यो संयुक्त राष्ट्रसङ्घले अनुमति दिँदैन तपाईँलाई। जुनसुकै देशका नागरिकले पनि जहाँ पनि बिहा गर्न पाउँछन्। भिजा सिस्टम गर्ने बित्तिकै तपाईँको त अटोमेटिकली धेरै कुराहरू रोकिन्छ नि सर। होइन, त्यो गर्नुपर्ने हो, गर्नुपर्छ। नेकपा एमाले यदि अब पर्फेक्ट सरकार बनायो भने त्यो गर्छ भने म तपाईँलाई होइन 6.5 लाख ए बाबा तपाईँले देशका युवाहरूलाई चाहिँ गलत कुरा हो। मधेसको मान्छेले कसरी नागरिकता पाएन मलाई भन्नुहोस्, कसरी पाएन? होइन म भन्छु, सुन्नु, होइन केही छैन, म चुनाव जितौँ या हारौँ, सुन्नुहोस्, कसरी पाउँदैनन्। नेपाली मूलको मधेसी अथवा तराई मूलको मान्छेको सन्तानले कसरी नागरिकता पाएनन्? यो झुटो कुरा हो। भारतीय मूलका मान्छेहरूले नागरिकता पाएनन् होला र उनीहरूले आफूलाई नेपाली सो गर्न खोजे होला, त्यो बेग्लै कुरा हो। थर्ड कन्ट्रीको अब तिब्बतियन रिफ्युजीका सन्तानले पाएनन्, त्यो पाउनु हुँदैन झुटो विवरण पेश गरेर, त्यो बेग्लै कुरा हो। तर टिपिकल नेपालीहरू जसले पनि नागरिकता पाएको छ पाउनुपर्छ। अब कहाँ जान्छन् अनि रङ्गिन रात बिताउँछन्, भुँडी बोकेर आउँछन्, मैले अलिकति नेपाली भाषामा भनी, त्यस्ताले जन्माएको बेवारिसी सन्तानले नागरिकता पाउनुपर्छ भनेर जिकिर गर्न सकिँदैन। किनभने यो समस्या अमेरिकामा पनि छ, युरोपमा पनि छ, भारतमा झन् बढी छ, भारत झन् कठोर छ। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो जियो पोलिटिक्स भएको देशले नागरिकता पोलिसी खोकुलो बनाउनु हुँदैन। आज अङ्गीकृत नागरिकता भनेका छन् वैवाहिक, भोलि यिनीहरूले के गर्छन् भने आन्दोलन गरेर सिके राउत र जनमत पार्टी त जन्माउन लगाइसके इन्डो वेस्टले, यिनीहरू मधेस छुट्टै देश हो भनेर प्रदेश संरचनाको दुरुपयोग गरेर, त्यही भएर हामीले भनेको यो प्रदेशको अब औचित्यता छैन। एमाले पछिल्लो समय नागरिक विधेयकको जुन खालको विरोध गरिरहेको छ त्यो सिधै चाहिँ भारत विरोधी अभिव्यक्ति। भारत मात्रै होइन, विदेशी नवआगन्तुक नागरिकहरूलाई आज अङ्गीकृत भोलि वंशजको नागरिक बनाएर यो देशमा रैथाने हेरेर समाप्त पार्न खोज्ने न्यायाधीशहरू पार्टीका सदस्य छन्। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। गाउँ बस्ती बस्तीबाट यो राष्ट्रघाती नागरिकता विधेयक च्यापचुत पारेर हामी अगाडि बढ्नुपर्छ, देशद्रोही हेरेर जेल हाल्नुपर्छ, सर्वस्व हरण गर्नुपर्छ। धन्यवाद। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।